Ladies and gentlemen, hello and welcome to another special episode of HUAWEI Namaste TV Show. हामी नेपालीलाई दुःखको समाचार भेट्टाउन चाहिँ कहिले पनि गाह्रो पर्दैन. घरमा हेरौँ, बाहिर हेरौँ, नेपाललाई हेरौँ, राजनीतिलाई हेरौँ, जिन्दगीलाई हेरौँ, दुःखै दुःख मात्र भेट्छ हामीले. यी दुःखी संसारमा एउटा सानो खुसीको होप दिलाइदिने भनेको चाहिँ केवल स्पोर्ट्स हो. स्पोर्ट्समा पनि अधिकांश स्पोर्ट्समा हामी अहिलेसम्म पनि एसियन स्तरमा पनि पुग्न सकेका छैनौँ. साउथ एसियन स्तरमै अड्किएर बसेको छ नेपाली खेलकुदभन्दा खासै फरक नपर्ला. नेपालको मोस्ट पपुलर स्पोर्ट फुटबल हो. केही आशा पलाउन थालेका छन् फुटबलमा, तर ग्लोबल स्केलमै यति केही गर्न सकेको छौँ हामीले कुनै स्पोर्टमा भने अभियसली त्यो क्रिकेट हो. चाहे सिनियर टिम होस्, चाहे अन्डर 19 टिम, नेपाली क्रिकेट टिमले चाहिँ जहिले पनि फ्यान्सलाई थप हौसला प्रदान गरेको छ, थप खुसी प्रदान गरेको छ. हालसालै मात्र अन्डर 19 वर्ल्ड कप बङ्गलादेशमा आयोजना भयो. नेपाल ह्याड क्वालिफाइड आफ्टर लङ लङ टाइम. के गर्लान् त हाम्रा खेलाडीहरूले? न म्याच प्र्याक्टिस छ, न इन्फ्रास्ट्रक्चर वाइज हामी स्ट्रङ छौँ, तर पनि खेलाडीको ट्यालेन्टमा चाहिँ केही होला कि भन्ने आशाका साथ हामीले पठाएका थियौँ अन्डर 19 क्रिकेट टिमलाई. र यी सबै दुःखका बावजुद फर्स्ट म्याचमा न्युजिल्यान्डलाई पराजित गर्दै, सेकेन्ड म्याचमा आयरल्यान्डलाई पराजित गर्दै नेपाली टिमले क्वार्टर फाइनलसम्मको यात्रा तय गर्न सफल भयो. वी प्लेड 6 म्याचेस र स्याडली वी कुड ओन्ली विन 2. वाट वी कुड टेक आउट अफ द टुर्नामेन्ट दो वाज होप. र यो टिमसँग चाहिँ ट्यालेन्ट छ, यो टिमसँग कम्पोजर छ, एन्ड दिज यङ ल्याड्स आर गोइङ गो लङ वे भनेर सबै क्रिकेट फ्यान्स हौसिएका छन्. सबै क्रिकेट फ्यान्स आज खुसी छन्. आजको यो स्पेसल एपिसोड अफ HUAWEI Namaste टिभी सोमा थ्रु रुसलान क्रिकेट वी इन्भाइटेड द नेसनल अन्डर 19 क्रिकेट टिम द्याट जस्ट रिप्रेजेन्टेड नेपाल इन द अन्डर 19 वर्ल्ड कप हेल्ड इन बङ्गलादेश. उहाँहरूसँगै हुनुहुन्छ असिस्टेन्ट कोच अफ द टिम मिस्टर विनोद दास. सो विदाउट एनी डिलेज लेट मी स्टार्ट इन्भाइटिङ द नेसनल नेपाली अन्डर 19 क्रिकेट टिम स्टार्टिङ विथ द क्याप्टेन Raju Rizal, who's from Thangadi. Welcome to the show, Raju. Good job. Arif Sheikh from Birganj. Namaste, Jai, namaste. Well done, Arif. Welcome. Thank you for coming. Dipendra Singh Airi from Thangadi. Welcome to the show, Dipendra. The assistant coach of the Nepali under 19 national team, Mr. Binod Das. Binod, welcome to the show. Thank you for coming, Dai. Thank you. Sunil Damala from Kalikot. Welcome to the show, Sunil. Well played. Next, we have Himanshu Dutta from Janakpur. Welcome to the show, Himanshu. Next, we have Kushal Buttel from Butwal. Kushal Buttel. Welcome to the show, Kushal. How's it going? Sushil Kadel from Nawalparasi. Welcome to the show, Sushil. Yogendra Singh Karki from Baitari. Welcome to the show, Yogendra. Sandeep Lamichhane from Chitwan. Well played, Sandeep. Thank you for coming. Ishan Pandey from Siangja. Welcome to the show, Ishan. Next, we have from Saptari, Mr. Rajbir Singh. Welcome, Rajbir. How's it going? Shankar Rana from Bhairava. Please, Shankar. Dipesh Shrestha from Chitwan. Welcome to show, Dipesh. Sandeep Sunwar from Butwal. Welcome to show, Sandeep. And
At last, the highest run scorer from this tournament, Mr. Prem Tamang from Kanchanpur. I'm gonna have my seat now. Well done, boys. I'm gonna start by congratulating you for amazing performances in the World Cup. Nepali cricket team le kasto khella bhanera chha hami sabai fans lai jaile pani kautuhalta hunne garcha. I think international scale ma esto ramro performance one of the first time thiyo. I'll start with Binod Das. You've been here with these boys, you know. Aile hununthyo ek samay tapai pani under 19 cricket team represent gardai hununcha. What did you make out of the guys' performances? Well, it's been phenomenal to say the least. Hami kasale pani आफैलाई पनि चान्स दिँदाखेरि हुन्छ नि वे वी वुड बी स्ट्यान्ड आफ्टर दिस वर्ल्ड कप भन्दाखेरि मोस्ट अफ अस वुड हेभ डाउट इन आवर माइन्ड्स कि हामी एट द एन्ड अफ द वर्ल्ड कप हामी एटमा एन्ड अप गर्छौँ भनेर होइन बट वी डन इट लिटल बिट अफ रिग्रेट्स एज वेल हामी यो पालो नै अर्कोपल्टको वर्ल्ड कपको लागि क्वालिफाई गर्ने एउटा चान्स थियो होइन वी कुड मेक इट But you can't doubt the effort that was put in by the team. It was one of the best performances in the World Cup, and I take a lot of pride in saying that they made us all proud. Unta sportsmanaru chani khasai bolna ma chai mai rudaina bhanincha haina. This is a very casual show, guys. I'm very proud to be amidst you. I'm going to go to the captain. What went wrong? Ra hami chai start garchau last game bata. जहाँ भर्खर विनोद दाईले भन्नुभयो कि इट वाज अ स्ट्रेट सट टुवर्ड्स क्वालिफाइङ फर द नेक्स्ट वर्ल्ड कप वाट वेन्ट रङ लास्ट गेममा के चाहिँ बिग्रियो अब त्यस्तो खासै केही त बिग्रिएको थिएन तर हामीले अलिकति आफ्नो एफर्टमा कमी देखाएँ जस्तो लाग्यो त्यो म्याचमा हामीले अझै आफ्नो एफर्टलाई अगाडि ल्याएर आफ्नो के भन्छ अब अलिकति मोमेन्टम सिफ्ट भएको थियो है एक समय चाहिँ मोमेन्टम नेपाली क्रिकेट टिमसँग थियो त्यसपछि लास्टमा चाहिँ गएर सिफ्ट भयो त मोमेन्टम नामिबियासँग त्यही बिचमा हामीले त्यो मोमेन्टमलाई क्यास गर्न सकेनौँ अनि त्यही मोमेन्टममा अगाडि जान सकेनौँ बिचमा अलिकति लेट डाउन भयो हामी वेल राजु यु प्लेड अमेजिङली 72 रन्स यु स्कोर्ड इन द क्वार्टर फाइनल्स इन 80 बल्स स्ट्राइक रेट 90 द्याट वाज फेनोमिनल आई गो टु आरएफ आरएफ हुन्छ नि म यु आर वान अफ द प्लेयर्स टु लुक अप टु युर इन्टायर टुर्नामेन्टमा चाहिँ आरएफ शेख Pani, we were expecting a big performance from you. You got starts, you know? Sansano starts, say, paunu bho tapaile. In fact, you're the second highest run scorer your team, about 148 runs, not too far from Prem, you know? And you bowled pretty well as well. In fact, there was a game where tapaile economy 1.48 matra thiyo, you know, in the five overs you bowled. Tar batting ma chai alikati... नेपाली क्रिकेट टिमले आफ्नो ट्यालेन्ट अनुसारको पर्फर्मेन्स दिन नसकेको हो त स्पटक नै मलाई त लाग्दैन कि हामीले ट्यालेन्ट अनुसार हामीले पर्फर्मेन्स दिएको होइन किनभने हामीसँग जे जे थियो हामीले सब दिएको हौँ एज वी नो इज इट्स अ टिम वर्क गेम एन्ड वी रियली प्लेड गुड र मैले सब म्याचमा भनौँ न एउटा राम्रो स्टार्ट पाएको थिएँ तर एउटा राम्रो फिनिस गर्न सकिनँ And in upcoming tournament, I will do more better than this. Dipendra, I mean, you played pretty well this tournament, you know. Like Arif said, starts like say convert nagar garna nasakna match winning performances ma. You were the second highest wicket taker your team bata with 7 wickets, haina. बोलिङको कुराकोमा जान चाहन्छु म हुन त विनोद दास दाईलाई मैले बङ्गलादेशमै हुँदाखेरि सुने सोधेको थिएँ अलिकति एउटा पेसरको कमी एकदम फास्ट बोलरको कमी चाहिँ यो अन्डर 19 क्रिकेट टिममा हो त छ फास्ट बोलरको कमी पनि छ त्यति उहाँले अब जति गर्न सकिन्छ त्यति गरेछ कस्तो रमाइलो भयो यो इन्टायर लाइक टुर्नामेन्टमा जानु अगाडि चाहिँ के सोचेर चाहिँ दिपेन्द्र अगाडि बढिरहेको थियो कमिङ आउट अफ दिस टुर्नामेन्ट चाहिँ के हासिल भयो जस्तो लाग्छ क्वालिफाई गर्ने भनेर कथ्यौँ अनि त्यही हासिल त भयो त्यस्तो राम्रो पर्फर्मेन्स भएन त्यति राम्रो गुड सुनिल नाउ सुनिल युर द थर्ड हाइएस्ट स्कोरर होइन यो टिमबाट 134 रन्स वु थिङ्क नेपाली क्रिकेट टिमको यो इन्टायर पर्फर्मेन्स यो वर्ल्ड कपमा चाहिँ कस्तो रह्यो जस्तो लाग्छ के चाहिँ के सिकेर चाहिँ हामी फर्किँदैछौँ बङ्गलादेशबाट अब त्यही हो कि मान्छे मिस्टेक गरेरै केही सिक्छ हुन्छ कहिलेकाहीँ अब के हामी म्याच खेल्छौँ
कि यस्तो लाग्छ कि मोमेन्टम हाम्रोमा छ कोही त्यहाँ मतलब आउट हुनलाई त जान्न आफ्नो बेस्ट दिनलाई जान्छ तर त्यो त्यही बेला हुन्न त्यसको लागि यही लेसन हुन्छ कि नेक्स्ट टाइम म यसभन्दा राम्रो गर्छु भनेर टिमले राम्रै गरेछ त्यति नराम्रो पनि गरेको छैन हामीले आफ्नो बेस्ट ग्राउन्डमा दिएर दिएछौँ गएर त्यति मलाई स्याड फिलिङ पनि छैन हाम्रो ऊ थियो एम थियो कि सेकेन्ड राउन्डमा क्वालिफाई गर्ने भनेर सो हामीले गऱ्यौँ तर एन्डिङ राम्रो भएन त्यो हामी गर्न सक्थ्यौँ तर भइहाल्छ इट्स गेम हिमांशु म स्याडली म युर द सेकेन्ड विकेट किपर अफ दिस टिम होइन रिजर्भ स्क्वाडमा भएको मान्छेले चाहिँ यो पुरा टिम पर्फर्मेन्स त हेर बसेर हेरेर हुन्छ नि त यसले यहाँ गरेर नसके भए हुन्थ्यो यसले यहाँ गर्न सकेको भए हुन्थ्यो भनेर के देखिरहेको थियो नेपाली टिमको लाइकमा खड्केको अभाव चाहिँ के को वेल अब भन्नुपर्दा क्रिकेट टिममा अभाव त त्यस्तो खासै केही थिएन हाम्रो टिम पुरै ब्यालेन्स नै थियो एन्ड म खासै अब एउटा म्याच मात्र खेल्न पाएँ अनि आई नो द्याट आई कुड डु बेटर बट मैले गर्न सकिनँ अनि त्यही हो अब हामीले म भन्नुपर्दा हाम्रो टिमले जुन जुन क्षमता छ त्यो अनुसार खेलेकै हो बट समथिङ वेन्ट रङ एन्ड हामीले त्यो कुरा अब हामीले बुझेको छौँ अनि त्यही ठुलो हाम्रो लागि त्यही ठुलो कुरा हो कि हामीले आफ्नो गल्ती रियलाइज गऱ्यौँ एन्ड होपफुल्ली विल डु बेटर इन आवर अपकमिङ म्याचेस कुशल बिग स्माइल छ आर वी अल सेटिस्फाइड हामी सबै खुसी छौँ हामीले जुन हिसाबले पर्फर्मेन्स दियौँ बङ्गलादेशमा होइन अफकोर्स एउटा दुइटा तलमाथि काहीँ न काहीँ हुनसक्ने भन्ने त जहिले पनि मनमा हुन्छ तर हारेर फर्केको हौ हामी भन्न चाहिँ मिल्दैन होला है अलि मिल्दैन हामीले हाम्रो केटाहरूले पुरा एफोर्ट दिएको ओभरअल हाम्रो पर्फर्मेन्सहरू राम्रै भएको थियो र इभन चाहिँ लास्टतिर गेमहरू हामीले राम्रो गर्न सकेनौँ इभन बङ्गलादेश त टेस्ट प्लेइङ नेसनसँग हामीले क्लोजै गरेर राइट हार्न पुग्यौँ त्यही हो केटाहरूले राम्रो पर्फर्मेन्स दिएको थियो ह्याप्पी छु म आल गो टु सुशी यो ब्याटिङ चाहिँ अलिकति लाइक इनफ्याक्ट अफगानिस्तानले 300 क्रस गराएको थियो नि एउटा गेममा यो टुर्नामेन्टमा 300 क्रस गर्ने धेरै टिम्सहरू थिए हामी चाहिँ 250 पनि क्रस गर्न सकेनौँ यो इन्टायर टुर्नामेन्ट परे म ब्याटिङमा चाहिँ आई थिङ्क वाट यु थिङ्क वेन्ट रङ यो इन्टायर टुर्नामेन्ट ब्याटिङमा चाहिँ हाम्रो ब्याट्सम्यानहरूले चाहिँ जे होस् एफर्ट त लगाइरहेको थियो होइन तर कस्तो भइरहेको थियो भने इन्टायर टुर्नामेन्टमा स्टार्ट सबैले पाएको थियो 20-25 रन जुन एउटा स्ट्रगलिङ गर्ने फेज हुन्छ अब विकेटमा स्ट्रगलिङ गर्ने फेजमा चाहिँ हाम्रो ब्याट्सम्यानहरूले स्ट्रगल गरिरहेको थियो तर अलिकति बिग इनिङ खेल्नको लागि त अलिकति स्ट्रगल गाह्रो भइरहेको थियो हाम्रो ब्याट्सम्यानलाई चाहिँ अलिकति इनिङलाई कम्पाइल गर्नको लागि त्यो चाहिँ त्यो ट्रिक चाहिँ हामीले अलिकति मिस गऱ्यौँ जस्तो लाग्छ त्यही भएर चाहिँ हामीले बिग स्कोर बनाउन सकेनौँ योगेन्द्र म इनफ्याक्ट फर द सेकेन्ड विकेट तपाईँहरूले 97 रन्सको पार्टनरसिप निकाल्नु भएको थियो एकचोटि होइन सुनिलसँग विच वाज टेरिफिक हुन्छ नि इट्स ए ल कन्भर्ट चाहिँ गर्न सक्दो रहेछ हाम्रो प्लेयर्ससँग ट्यालेन्ट चाहिँ रहेछ भनेर हामीले बुझ्यौँ अलिकति कम्पोजरको कमी चाहिँ हो अलिकति इनएक्सपिरियन्स अलिकति म्याच प्र्याक्टिसको कमी खड्किएको हो यो टिमलाई यो टुर्नामेन्टमा म्याच त हामीहरूले यत्रो खेला छैन होइन जति अरू टिमहरूले खेल्यो होला अनि जस्तो पार्टनरसिप अनि पार्टनरसिप त राम्रै भइरहेको थियो अनि त्यसलाई हामी अझै बिल्ड गर्न सक्थ्यो तर त्यो गेममा भइहाल्छ अब कहीँ कहीँ त्यस्तो अनि त्यो ओभरअल ठिकै थियो सन्दीप आई विल कम टु यु आइसिसीले एउटा भिडियो सेयर गरेको थियो आफ्नो पेजमा हुन्छ नि एन्ड द्याट सोड द टर्न होइन हुन त टर्न गर्ने प्लेयर्सहरू छन् अरू टिम्सहरूमा पनि हामीसँग पनि भेटरन लेग स्पिनर हुनुहुन्थ्यो लाइक इज नट इन द टिम राजु दाई बट युर अ बिग होप होइन नेपाली सिनियर साइडलाई पनि ल सन्दीप लामी छानेलाई चाहिँ ल्याउनु पऱ्यो अब भन्ने धेरै प्लेयर्सहरू छन् यु टुक अ 5 विकेट हल 5 for 27 runs यो द सेकेन्ड हाइएस्ट विकेट टेकर इन दिस इन्टायर टुर्नामेन्ट जस्ट मिसिङ बाई 1 विकेट टु अ नामिबियन बोलर हुन त पिच पनि अलि यसपालि सब कन्टिनेन्ट भएको भएर चाहिँ अलिकति लेग स्पिनरलाई सपोर्ट गर्ने खालको थियो होला वाट यु हेभ टु से अफ द इन्टायर नेपाली क्रिकेट टिम पर्फर्मेन्स युर द स्ट्यान्ड आउट प्लेयर अनडाउटेबली होइन भन्नुपर्दा त यस्तो केही छैन राम्रो गऱ्यो सपोर्ट थियो सबैको ओभरअल राम्रो पर्फर्मेन्स थियो म ह्याप्पी छु आफ्नो टिमसँग अनि एफर्ट देखेर जति सेक्रिफाइस गर्छौँ हामीले यस्तो कन्डिसनमा आएर पनि खेल्यौँ ओभरअल ह्याप्पी छु म सबैसँग
What did the bowling coach used to tell to you? He was also the assistant coach, the bowling coach, Binod Das Dai, you know? Ki chai bhannuhuncha tapaiharulai, like, there were occasions, like, India, for example, took you guys for a ride, you know? You guys came back, picked 3 wickets, but it was a little too late. So, orko team le chai pressure ma halirahdakheri chai, how do you guys bounce back? What does the coach advise you to do? हाम्रो एउटै सोच थियो, एक एक बल हेरेर फोकस गरेर खेल्ने, अनि हामीले गर्न नि सकेको थियौँ त्यो. अनि विनोद दाइले एकदमै हेल्प गर्नुभएको थियो मलाई त्यति बेला पनि, आफ्नो बेस्ट बल फाल्नलाई भन्नुहुन्थ्यो, अनि होपफुली एन्ड मैले त्यो गर्न सकेँ. वेल, पाण्डे सर जान चाहन्छु म. What do you think? केमा चाहिँ मिस भयो यसपालि? के थियो हाम्रो स्ट्रेन्थ? What are we walking away with from this tournament? I believe on my part, your tagline matre ho, right? Test playing nation, like we defeated New Zealand, right? And Namibia defeated South Africa, right? They both have big names on the international part, right? So it's not like Nepal is a small team, and we proved everyone wrong, right? Like we have experienced that jab hami hotel ma chhirthyo shuru ma starting ma, right? Ani people are like Nepal, okay. And when we qualified for the quarterfinals, it was something far more different. Our coaches experienced it, ani we all experienced it, and that was really good. And I, on my part, I believe we ended up on a beautiful fielding side, excellent fielding side, excellent teamwork. I mean, hajurle bhannu ki hamile 300 banayenam, 250 banayam, 250 samma pani pugenam, right? Tara 300 banayera pani team harirahe thiyo. हाम्रो टिम वर्क थियो, हामीले सेल्फ बिलिभ थियो, हाम्रो हामी स्ट्रेन्थमा खेल्यौँ, हाम्रो स्ट्रेन्थ थियो बलिङ डिपार्टमेन्ट, ब्याट्सम्यानले एक्सेप्सनली वेल गरे, धमला दाई, आरिफ दाई, राजु दाई, एभ्री वान, एन्ड आइएम भेरी ह्याप्पी विथ दिस पर्फर्मेन्स अफ द टिम. राजबीर, इट्स मलाई यति खुसी हुन्छ यो टिमसँग कुराकानी गर्दाखेरि, बिकज द स्पिरिट के यो युथको स्पिरिट हुन्छ. फुटबल टिम पनि आउनु भएको थियो यहाँ, उहाँहरू पनि यङ साइड होइन, यो यङ साइडसँग कुरा गर्दाखेरि सबैजना पोजिटिभ माइन्डसेटले अगाडि बढिरहेको छन्. वाज अ फ्यु लेफ्ट ह्यान्ड ब्याट्सम्यान इन द टिम. व्हाट डिड यू सेस? अलिकति ब्याटिङमा चाहिँ कुड वी हेभ डन बेटर? व्हाट वाज इट लाइक? यस्तो मलाई लागिरहेछ कि जति एक्सेप्टेड हाम्रो कोच गुरुहरू मेरोमाथि थियो, म अलिकति पर्फर्मेन्स गरेन, यसको पनि मलाई स्याड फिलिङ छ, यसको कमी पनि म्याचमा लाग्यो, मेरो पर्फर्मेन्स नहुनेको कारण मेरो टिम हार्यो म्याच. अरू सबैभन्दा राम्रो छ कि जति एक्सेप्टेड मान्छेहरू गरे थियो हामीहरू माथि, ऊभन्दा कहीँ ज्यादै राम्रो हामीहरू खेलिरहेछ वर्ल्ड कपमा. अब आउने अगाडिको गेमहरूमा हामीहरू अझै राम्रो गर्ने कोसिस गर्छौँ. टिम स्पिरिट राम्रो थियो हामीहरूको, कोचिङ स्टाफ बहुत सपोर्ट गर्यो हामीहरूलाई. वर्ल्ड कप खेलेर धेरै राम्रो एक्सपिरियन्स आयो, क्रिकेट करियरको लागि पनि, लाइफको लागि पनि, के गर्ने हो, राम्रो सिक्यो वर्ल्ड कपमा. म यु विथ द टिम थ्रु आउट यु, हाउ डज इट फिल हुन्छ नि यस्तो यङ एजमा आएर नेपाललाई रिप्रेजेन्ट गर्दै, एक्सपेक्टेसन्स फ्यान्सको मिट गर्दै अगाडि बढ्न बढ्दै जाँदाखेरि चाहिँ कस्तो महसुस भयो? यु वर वान अफ द एसेट्स वेन इट केम टु फिल्डिङ. एउटा गेममा तपाईँले 3 क्याच समात्नु भएको थियो, 5 क्याच समात्नु भएको थियो इन्टायर टुर्नामेन्टमा. एक्सेप्सनली आई थिङ्क फिल्डिङ इज वान अफ द मोर इम्पोर्टेन्ट एसेट्स अफ द गेम कमिङ इन टु द मोडर्न डेज. कस्तो महसुस भयो? एकदमै राम्रो फिल भयो मलाई. यो हाम्रो टिम छ अन्डर 19 एकदमै लगभग 5-6 महिनादेखि हामी सँगै छौँ सबैजना. यत्रो जति मेहनत गरेछौँ त्योभन्दा धेरै राम्रो पर्फर्मेन्स भयो. त्यही एउटा लास्ट गेममा हामी अलिकति अब एफर्ट कम भयो भनौँ, त्यो एकदमै राम्रो भयो. हाम्रो टिमको ओभरअल पर्फर्मेन्स एकदमै राम्रो भयो. जति एक्सेप्ट गरेको थियौँ त्यही भयो. हाम्रो यहाँबाट लिन जाँदाखेरि सेकेन्ड राउन्डमा पुग्ने भनेर भयो, जे सोचेको थियौँ त्यो भयो. हाम्रो प्रेम, ह्याप्पी टु बी सिटेड जस्ट नेक्स्ट टु यु यहाँ, होइन. 152 रन्स. म यु र बोलिङ अलराउन्डर खासमा हुन् त, अन्डर 19 टिममा पहिला ओपन गर्नुहुन्छ त्यो तपाईँ, इफ आइ एम नट रङ. यसपालि तपाईँलाई क्याप्टेन कोच साहबले तल झारिदिनु भयो, डाउन दि अर्डर. बट आई सपोज इमेन्स प्रेसरका साथ खेल्नुपर्छ झन् डाउन दि अर्डरमा, यु नो तपाईँ गइसकेपछि चाहिँ कोही पनि आउँदैन त्यहाँ भनेर.
kasto thyo performance, kasto thyo mindset every time when you walked in and there's there are runs that you need to get. How did you feel? अब त्यो एउटा डाउनिङ भन्दा नि मेन चाहिँ अब मेरो त्यो एउटा रोल थियो त्यहाँ त्यो अब म पहिले गुरुले गराउनु भएको थियो मलाई त्यही चार पाँच महिनादेखिको अगाडिबाट त्यही रोलमा पनि आठ नम्बरमा खेलिरहेको थिएँ अनि कन्फिडेन्स नि त्यो एउटा दिमागमा मेन्टल भएर जान्थ्यो कि एउटा अगाडि दिपेन्द्र हुन्थ्यो त्यतिखेर सौरभ थियो अहिले मिसिङ छ ऊ होइन अनि उनीहरूलाई साथ दिने त्यहाँ गएर क्रिजमा टिकिरहने उनीहरूलाई स्ट्राइक रोटेट गरिराख्ने किनभने बिग हिटिङ गर्न सक्थ्यो उनीहरू लास्टमा आएर मेरो माइन्डसेट त्यति नै हुन्थ्यो अनि जाँदाखेरि कहिले पनि एउटा अब कन्फिडेन्स लिएर जान्थेँ कि म पनि गर्न सक्छु भनेर त्यही हिसाबले म खेलिरहेको थिएँ अनि कन्फिडेन्स आउँदै गयो फेरि राम्रो खेल्दै गएँ त्यही हो प्रेम अलिकति बोलिङमा चाहिँ प्रेम तामाङबाट जति एक्सपेक्टेड थियो त्यति पर्फर्मेन्स ननिस्केको हो कि भनेर क्रिकेट समीक्षकहरू बताइरहेका छन् म अन अ पिच द्याट सुड हेभ सपोर्टेड योर बोलिङ स्किल्स के चाहिँ गलत भयो जस्तो लाग्यो तपाईँलाई वाट वेन्ट रङ होइन अब पिच हाम्रो एउटा स्पिनर्सहरूको लागि राम्रो थियो अब जति सक्दो म टिमले सोचेको जस्तो अनुसार मैले गर्न सकिनँ मेनली एउटा अब भनौँ न बङ्गलादेश जस्तो टिम एकचोटि हामी 98 उनीहरूको चार विकेट थियो एक्ज्याक्टली अनि त्यतिखेर हाम्रोतिर म्याच पनि आएको थियो अब मेनली अब त्यतिखेर मैले नराम्रो बोलिङ गरेको थिएँ आफैलाई नै दुःख लाग्छ त्यो सोच्दाखेरि जति एक्सपेक्ट गरेको थियो टिमले त्यति गर्न सकिनँ अनि अब बोलिङ फाल्दाखेरि पनि अब त्यही कन्फिडेन्स नै थियो हुन त त्यतिखेर अब फिल्डिङहरू पनि राम्रो भइरहेको थियो तर आफूले गर्न सकेन जस्तो सोचेको थियो त्यो हुन सकेन त्यसमा म पनि डिसएपोइन्टेड छु म दिस वी आर नट लुजिङ एनिथिङ होइन विनोद दाई हामी विनिङ आई द म्याचेस अर आई द वे विनिङ होप्स वी आर विनिङ एक्सपेक्टेसन्स कि यो टिम चाहिँ भविष्यमा गएर नेपाललाई रिप्रेजेन्ट गर्ने सक्ने सामर्थ्य भएको टिम हो सिनियर टिमको पर्फर्मेन्सेस हेर्थेँ म क्लिन हिटर्स सिनियर टिममा अलिकति अभाव नै देखिन्थ्यो आई थट अन्डर 19 टिमका प्लेयर्सहरूसँग चाहिँ त्यो स्किल अझ एनहान्स रहेछ उहाँहरूको हुन त 50-50 ओभर्स इज अ प्रिटी डिफिकल्ट फर्म्याट टु प्ले यो इन्टायर टिमको पर्फर्मेन्सबाट चाहिँ वेयर डु वी गो नाउ वेयर इज दिस अन्डर 19 क्रिकेट टिम हेरेड इज इट गोइङ टु बी भोलिदेखि सबैजना आफ्नो घर गए अनि अर्को वर्षसम्म केही पनि नहुने हो कि होइन यो टिमलाई हामी अझै सँगै राखेर we're going to make sure that we polish them even more. You summed it really nice, Suraj. As you said, what we got from this tournament is lots of hope. You know, you could see we matched few test playing nations as well. In few matches, we exceeded those talents that we have, skills that they have. So lots of hope to bank on, but few serious questions to be answered as well. And you know who to ask these questions. Because I don't know, seriously, who shall I go and ask all these questions to? What they need to do, it should be told by us. I mean, the people who are looking after cricket, mm-hmm. people who are running the show in the country. So it's up to us to tell them what to do now. And sadly, I don't have any answer for them. If they ask me what to do, I would say just go home and relax for a few days. And let me find out answers for you. But we are very hopeful after all these performances and all, our eyes will open up, I'm sure. I also need to find few answers for them. Do they have better future in cricket in coming days? If they do, where should I go and knock the door so that they can have it? If not, I would have to give them hard answers. स्टेटलाई चाहिँ कप नल्याएसम्म केही पनि नहुने रहेछ होइन त बुझ्दैन स्टेटले क्रिकेट अनि पर्फर्मेन्सेस असेसमेन्ट भन्ने कुरा चाहिँ राज्यबाट हुन सक्दैन रहेछ कसैले फोन गरेर बधाई दिने यो इन्टायर टिमलाई सरकारी तौरबाट अथवा पोलिटिकल लेभलबाट छ कि त्यस्तो सम्मान कार्यक्रम आई हर्ड द्याट उनीहरूले जुन बेला क्वालिफाई गरेको थियो टिमले आई हर्ड कि there been an announcement for about 100,000 rupees per player but I don't know how legitimate it is right kaha bada aayo tyo pani malai khasai knowledge chaina I heard one of global model visa consultancy or somebody he announced that he's going to give 50,000 rupees per head right I still haven't got any confirmation over it so yes they announced maybe on the heat of the moment and they will do it as well
I'm hoping for that. But those are all private sectors. The government is not stepping up and saying, just like, I'm just trying to draw examples here, you know, because I'm a very enthusiastic cricket fan, and I would like to see the team do well. Just like, you're a South Asian tournament, ma goera jitera aunu bhanda ta, you're a World Cup stage ko tournament, ma goera quarterfinals sama pugnu ko ta dherai mathillo importance huncha hola ni, you know. That's up to you to make them understand, Suraj. You've got more power, you've got media behind you. So, I don't know how to put it. Yes, you're absolutely right in saying that this tournament has to be the highest level of sports that we are playing apart from Olympics. Mm-hmm. Deepak Dai has represented Nepal in Olympics and he's got huge accolades for that. Right. Just for participating in the Olympics. And I know how big an achievement it is. But cricket is playing under 19 World Cup, senior World Cup as well. But are we judging them well? I mean, are we evaluating their performance based on the level that they are playing? It's not happening that you're going to the World Cup, like Nepal going to the World Cup and winning. Only time they get those accolades when they're winning the World Cup. That's not going to happen. Team who are trying to win a World Cup for several years are failing. They're not even reaching the second stage. South Africa, New Zealand, they've been there for so long, but still they're struggling to find a place in the quarterfinals. So, we have to know that. कि हामी कुन लेभलमा गएर कम्पिट गरेर आएको छौँ. राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव अथवा क्रिकेट एसोसिएसन अफ नेपालका तपाईँको नयाँ प्रेसिडेन्ट हुन् त. क्रिकेट एसोसिएसन अफ नेपालको प्रेसिडेन्ट को भन्दाखेरि उत्तर छैन हामीसँग, होइन. यो हो कि त्यो हो कि कहिले के आउँछ कहिले के आउँछ, अथवा सिइओ भावनाजीबाट त्यस्तो किसिमको मोटिभेसन आश्वासन केही पनि प्राप्त भएको छैन. लाइक म दिस इज स्लाइटली अनबिलिभेबल. देयर आर thousands of cricket fans watching right now. Few people who was following the sports and who were in constantly in touch with us. Bhavna was one of those. Waha chai continuously hamro performances haru ko barema, where we are heading, what we are doing, yo sab kura ma hami sanga jankari rakhnu hunthyo, haina. I believe a few other people as well, they were interested in our performances and all. I'm sure sports council bada pani certain manche harule hamro head coach ya manager ko through the information haru linu bha hola. But Suraj, again, I would like to say that keep taking an information and keeping aware about is not going to help. Right. You should, if you don't know, I mean if you cannot show this gentleman path where to go, there is no way that we could help in just putting the numbers. That हामीसँग ओके हामीले सोधेका थियौँ कस्तो भयो हामीले बताइदिएका थियौँ, द्याट विल नट मेक टु मच अफ अ डिफरेन्स. अहिले उनीहरूले होला अहिले राम्रो गरेर आएछ, दे माइट गेट समथिङ आउट अफ दिस. उनीहरूले केही प्राइज पनि पाउला या सर्टेन पुरस्कारहरू सम्मानहरू पाउला, होइन. बट दे डु दे एक्चुली निड द्याट? आई मिन डु दे एक्चुली निड द्याट ओन्ली? यस, दे निड द्याट फर स्योर. बट खालि त्यसले गर्दाखेरि क्रिकेट भोलि गएर वी के नट एक्सपेक्ट अगेन कि नेपाल टिम अर्को वर्ल्ड कपलाई क्वालिफाई गर्छ एन्ड वी आर गोइङ टु डु दि सेम थिङ. नो पिपुल आर टकिङ सो बिग. आई मिन आइ एम सो सरप्राइज कि हामी इभन क्वार्टर फाइनलमा पुग्दाखेरि पनि एन्ड वी लस्ट टु बङ्गलादेश एन्ड आई कुड सी द होल वर्ल्ड कमिङ डाउन अन अस कि यस्तो गऱ्यो उस्तो गऱ्यो यो ठिक भएन त्यो ठिक भएन. हेलो, यु जस्ट गो एन्ड लुक एट द इन्फ्रास्ट्रक्चर इन आवर कन्ट्री एन्ड यु विल बी क्राइङ. आई मिन यु विल बी विपिङ युर आइज अफ. I remember your status. You said there's light at the end of the tunnel, but if you consider all the politics, all the gimmicks that surround cricket, there's no light at the end of the tunnel. Boli goera, if one of these players get injured, you know, they'll have to like either find their own resources or like Prithu Baskota, the former under 19 cricket team captain, will have to wait 1.5 years for their operations. Sadly, the situation is such, Suraj. I mean, we are at a time where we it's very hard to find hope also, and thankfully we have found hope in cricket. So yes, you're right ki hamisanga future looks bleak. Maile yahi basera pani kati choti timi sangai kura garda khere, I remember I said once, most of the time what happens is there is a locality, maybe a whole city gets behind you, a whole country gets behind you to push you to the top. They'll take you to the top by getting behind you. But the other way around is you get to the top and the whole city, whole country will fall behind you. And I believe cricket will take the other route. They will go to the top and whole world will follow them. And I believe they can do that. And I'm pretty sure that one day they will be at the top and we all will be following them. We all will be putting our hands behind them. Well, there's nothing much more that the cricketers can do or the coaches can do, is there? I think there's plenty more that you and I can do. Being a true Nepali cricket fan, like all of you are watching from the other side of the screen, I think it's time for us to step up.
यदि सरकारले नगर परिक्रमा गराउँदैन भने हामी गरौँ, सरकारले यदि समर्थन गर्दैन भने हामी गरौँ, एन्ड किप पुसिङ क्रिकेट टु अ लेभल वे वी वन्ट टु सी द म्याट पर्फर्मेन्सेस. एक्सपेक्ट मात्र गरेर भएन, त्यो डेलिभरेन्स निकाल्नको लागि आई थिङ्क अल अफ अस हेभ अ पार्ट टु प्ले. सुतिरहेकोलाई बिउजाउने बेला आएको छ. इट्स आइ एम ह्याप्पी with this cricket team and performance and the spirit, but I'm equally sad when I try to take a step further and evaluate aba ke huncha ta bhanda heri chai it's a very sad story. Welcome back to HUAWEI Namaste TV Show. Though a little late, the coach of the Nepal under 19 national cricket team has joined us. Ladies and gentlemen, please give it up for Mr. Jagat Tamata. Welcome to the show, sir. Binod Das making space for the head coach of the Nepali under 19 cricket team. Before I start the Moment of Truth segment, I would like to go to the coach. We discussed a few things here. We discussed the success we were able to achieve. We discussed what we could have done better. And we discussed the state of cricket actually is and how we can develop it into something more concrete, substantial in the future. I'd like to take the coach's perspective on this one. How did the team perform in the under 19 cricket World Cup? What were the positives we can take out of it? What were the negatives? And where does the team head from here? केटाले राम्रो खेलेको छ, मैले नै जुन अचिभमेन्ट गरेको छु हामीले त्यो एकदमै सुपर छ, म सल्युट गर्छु यिनीहरूलाई कि एक्सिलेन्ट खेलेको छ. मैले आफ्नो क्यारियरमा 20 इयर्स मैले क्रिकेट कोचिङ सुरु गरे भइसकेको छ र मेरो यो फर्स्ट ब्याच हो जसले चाहिँ मैले 3-4 वर्ल्ड कप पनि टिम लगेर गइसकेको छु अन्डर 19 सिनियर पनि. तर यिनीहरूले जुन पर्फर्मेन्स गरेको छ एक्सिलेन्ट, धेरै सेक्रिफाइस पनि गरेको छ, 6-6 महिना आफ्नो फ्यामिलीलाई छोडेर छ, त्यसमा भूकम्प पनि बिचमा हामीले अलिकता डिस्टर्बेन्स गरेको छ, त्यो लड्दा पढ्दा पनि हामीले चाहिँ क्वालिफाई गरेको छौँ र राम्रोभन्दा राम्रो पर्फर्मेन्स गरेको छ. केटाहरूले जुन मैले एउटा एक्सपेक्ट गरेको थिएँ कि यस यो लेभल छ, यहाँ थियौँ, तर उनीहरूले 2% चाहिँ अलिक माथि नै गरेर खेल्यो. सो त्यो तारिफ गर्ने लायक छ केटाहरूलाई. र यो कुरा अब डब्लिङको कुरा, अब जस्तो अन्डर 19 एरियाको धेरै जस्तोको अब सिद्धि दिन्छ, केही केटाहरूको 2-3 अन्डर 19 छ कमिङ, उसमा एउटा च्यालेन्ज पनि छ किन हामीसँग अफगानिस्तान त्यहाँ सबभन्दा ठुलो चाहिँ पहाड जस्तै चाइनाको वाल जस्तो छ, तर त्यो वाल भएर मात्रै हुँदैन, त्यो तोड्न सकिन्छ. त्यसको लागि हामीले धेरै हार्डवर्क गर्नुपर्छ, एसोसिएसनले चाहिँ त्यसमा अलिकति फोकस गर्नु पऱ्यो, यस कसरी हामीले डेभलप गर्ने हो, हाम्रो क्रिकेटलाई कसरी माथि लिएर जाने, यी कुराहरू छ हामीसँग. र म के क्रिकेट एसोसिएसनलाई एउटा रिक्वेस्ट के गर्दछु भनेपछि यो टिभीको माध्यमबाट कि यो जुन मैले लास्ट इयर पनि भनेको त्यहाँ वर्ल्ड कप खेलेर अन्डर 19 आइसकेपछि कि एटलिस्ट हामीले अब अन्डर 19 आफ्टर अन्डर 19 पछि एटलिस्ट 22 भनेर एउटा चाहिँ हामीले चाहिँ फ्रेम बनाउने हो, होइन, त्यो केटाहरूलाई त्यसमा बेन्च पनि काम हामीले यु बेन्चको पनि आउँछ, एउटा अब सिनियर टिम छ, अब कोही इन्जुरी हुन्छ त अस्ति मैले सुनेको छु कि ओके 2-3 रिटायरमेन्ट्स लिने जस्तो छ, त्यो सो त्यसलाई फुलफिल गर्न पनि त्यो हेल्प गर्छ. त्यो त्यसले गर्दाखेरि त हजुरको चाहिँ एटलिस्ट हामीले 22 या 23 भन्ने एज बार राखेर एउटा टिमलाई चाहिँ गर्ने, अनि त्यसलाई टिमलाई चाहिँ एक 1 इयर्स या 2 इयर्स पर्मानेन्ट कोच राखेर एउटा फिजियो राखेर एउटा कोचिङ स्टाफहरू मिलाएर त्यसलाई एउटा सिस्टमले गयो भने चाहिँ डेफिनेट हामीहरू राम्रोभन्दा राम्रो हुन्छ र केटाहरूको फ्युचर पनि त्यसँग जुडेको छ. त्यहाँनिर अन्डर 19 पछि फेरि हराउँछन्, दुबई कतार पुग्छन् केटाहरू, सो त्यो नहुनु दिनु भने म एउटा रिक्वेस्ट गर्दछु सबभन्दा ठुलो. वेल, जति पर्फर्मेन्सेसले खुसी ल्याए पनि द स्टेट अफ क्रिकेट एज अ होलले चाहिँ त्यति खुसी नल्याउने भयो हामीलाई. हुन त लास्ट विक मात्र म सिनियर टिम केटाहरूसँग कुरा गरेर आएको थिएँ, दे आर लाइक हामी त क्रिकेटमा छैनौँ अहिले, हामी आफ्नो तर्फबाट खेलिरहेका क्रिकेटमा खेलिरहेछौँ होला, बट एन्ड इफ द्याट्स द स्टेट अफ द सिनियर क्रिकेट टिम, ओन्ली लिटल क्यान वी होप फर द अन्डर 19 क्रिकेट टिम. वेलकम ब्याक टु HUAWEI Namaste TV Show. इट्स टाइम नाउ फर द मोमेन्ट अफ ट्रुथ सेगमेन्ट. एभ्रीबडी रेडी? सजन रेडी हो? रेडी. वेल, हिजो भ्यालेन्टाइन्स डे थियो होइन, यो टिममा कतिजना मान्छे चाहिँ सिङ्गल छन् हात उठाउँ, तर यदि कसैले गलत भनिरहेको छ भने चाहिँ अर्को प्लेयर्सले चाहिँ बताउँ है. राजु मात्र हो एकजना सिङ्गल, दिपेन्द्र म एकअर्काले भनौँ प्रेम, यिनीहरू आर द राइट पिपल रेजिङ ह्यान्ड, ओ यु रेजिङ योर ह्यान्ड, विनोद दाई यु टेल मी आर दिस द राइट पिपल, सो हाउ मेनी, 1, 2, 3, 4. Well, Arif, you're thinking, oh, case. Decide basically what's going on here. Guys, I didn't get it first. So, Dipendra is in a relationship. No, you're in a relationship, right? No. Sunil, you're in a relationship, right? Himanshu is single. Kushal is
in a relationship. Okay, cool. Sushil is single. Yogendra is single. Or in a relationship, Yogendra. Relationship, right? Sandeep, come on, man. You're the Nepali Shane Ward. You don't have girlfriend on you. And so two people, not single. Single. Ishan is not single, right? You're single. You're single. Rajbir is single. Shankar is single. Dipesh is not single. Sandeep is not single. Prem is not single. Again, action go fun too. Another one. That's why poll calls and one roll. Did he raise his hand? Prem? No, he didn't. He's not. Thank God he didn't. is he the Casanova in this team, Dai? Or is he the one who is like? He is not a Casanova. He does not have that luxury at all. Wow. Cool. Your team must have on the phone. My best friend, ekdam. The coach and the assistant coach would be the perfect person to answer this. Cool. In our subway, madhe phone matse ekdam junni rakne se cool. Arif. Arif. Oh, everybody agrees. Yeah. Oh, so how come you don't have a girlfriend, boy? But perhaps you have too many. No, but he has very tough competition with all the boys. All the boys. Oh well. All the young beautiful girls watching. Now you guys know who's single, you know. Orko question so tsuma. Your team ma sabanda emotional, sabanda bhavuk player chai ko like ali roi di halne chhane khalko. Suraj, just take a guess. Look at the faces and take a guess. I'm going to take a guess. Okay. Is it Himanshu? You're too bad at it. Neil? Don't even try that. Damala is. Oh, what? I look so serious. Sorry, Himanshu. My question is on the beginning. Himanshu ko face drop. So I thought, is it Himanshu? No, it is not. So I act really well. And so it is Sunil. I act really well. You act really well. Thank you very much. Sunil, who? Ma, did you cry? You, it's like Bangladesh sang aarda kiri atwa India sang atwa the World Cup ma. Testo kyu na ma emotional chhu tara. Rudina, Bitre Bata Laksha Testo. Last Testo, Bangladesh Sangata, ma happy the match. Ami Ramro Kiletio, to Hajita, to Bayalza, Tara Hamli, Dere fight Gurion, this match ma. Tara last match ma, I am so hurt. Kineki, Thoda responsibility, Dino Parthimele, Aru Kilno Parthio, two time ma Thoda Bitre Bata. Don't cry right now. You've got one more kid at heart, so he's like, he can cry on anything. Dipendra, you just try and talk to him, he'll start crying. Oh, Dipendra? He looks like Farhan Akhtar from Milka Singh, right? Somewhat. No, but he's one hell of a tough guy. I mean, I've got high regards for him. I'm really hoping he can prove how good he is. Because I think almost Savidanala Thasa, he's got very high caliber. He's got very high percentage of talent. If he could mix it with a little bit of brain and talent, he could be one person to watch out for, even for the national side. Cool. But I must have Ramrasi, who are your team? Cool. Who is it? Who is it? Who? Ishano? Who? You look like a very studious guy, Pani. Ishan, what are you studying? Medicals. Yeah. So, you passed your plus two, or you're preparing for your medicals? Yeah, I cleared entrance, but I'm not enrolled in any college till now. So, you're going to go become a doctor? Hopefully. You can quit cricket, let us all be. No. Never. No. But you're eyeing for becoming a doctor. Yes. Wow. Hey? Bolipursi ke field mein ke bayale sa hone pani Ishan is right there, right? I'm the doctor, excuse me, make way for me. You team ma someone the funny players they call. Who's the funniest player of this team? Primo? Huh? Why not? Cool. Rana Saro? Huh? Shankar? Is it you? Oh? Yeah. You're a chutkila sunai dhan tam. Asti Dr. Bawaram Bhattra yaonu vaathe, mali yoda chutkila sunai dhanu spani, sunai dhanu go maa. Especially national football team aathe, Robin Shrestha was voted the most funniest player. He told us a joke. It's your turn, Shankar. No, he acts really well. Oh, he caricature khalko? Characters very well. Ye Raju, badli udar baba. Himanshu certainly can. Himanshu, come on, let's. Bali bakro ki deti hai, sero ki nahi. Wow.
101 side by side career like some are doctors, some are actors, some could be bodybuilders. You look at Dipendra and he's got quite a physique there. It's showing off his strengths. Ask him to take his shirt off. He'll show you six-pack. Dipendra, you up for it? I don't think we can do this on national TV. but my photographer will be happy to take a picture of that later. Your team, senior team, ma ta basan thregmi ho sabhanda ramro gaune manche. Yo under 19 team ma chai ko ho sabhanda ramro gaune. Sunil. Unta bhav chaicha bhancha na haina, so that makes sense. Bhavuk byakti ekdam dubera arko ko? Sandeep pani ho. We'll give it to both of them. We'll give it to both of them. We'll judge. We'll all judge. Starting from you. Hindi chalcha. Hindi. Nepali would have been more preferable. Tara Nepali git. Sake samma bhayena bhane Hindi pani chalai diyo nta. Okay. Nepali. La Nepali. Yo maile hijo apni girlfriend lai sunathe. Valentine Day's gift. Kya karo? Okay. चुलीमा घम लाग्यो घमाइलो आफ्नो गाउँ आफ्नो ठाउँ लाग्छ नि रमाइलो हो आफ्नो गाउँ आफ्नो ठाउँ लाग्छ नि रमाइलो माया फेवा तालैमा गाउँ घरके कान्छीले पार्यो जालैमा Sandeep, you're up next, boy. Come on. Don't turn us down. Koila, yoda geet Sandeep. Oh, duita mai guys ke hai ra there. Raju Lama. Please. Timi lai dekhera himal haseko timro git sunera munar nacheko timro zuban lai ओ देखेर पिरती गासेको वाओ ब्युटिफुल सन्दीप है गाउँदै एक्सप्लेन गर्छु क्या भाइ हो उक्ली पारेको राइट एन्ड युर सिङ्गल यु सेड होइन He's not. I know why he's a love boy. I know him. Best dancer who your team? Sandeep. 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 It's also Sandeep. Oh? Best dancer. Come on, Sandeep. No, we play the music for you? No. Music, if you could have the music. Arif. No, man. Ishan. And Butel. We'll play Cadenza's Namaste for you guys. Look, Ishan, step out. Sandy. Come on, back show. Come on. Come on, guys. This is the challenge. Come on. Arif, come on. This is going to be beautiful. Yeah, everybody clap. Namaste Melju, Namaste Mama, ke ho? Bhagma bhagpani jai na, bhagpani jai na, ke ho? Dimma sora ganta bhakti jane bani, ke ho? No phone le payo, bokal sit khayo, bachayo. Big round of applause to these dancers. Well, malai bhane I perhaps couldn't have, but you've got quite some skills, huh? Himanshu? अघि सिङ्गलमा हात उठाउने हिमान्छु थियो कि थिएन अलिक पत्याइसकेपछि चाहिँ यो टिममा स्लेजिङको लागि चाहिँ कसलाई चिन्ने अलि बेसी द मोस्ट राजु त म यो पालिको अन्डर 19 वर्ल्ड कपको ब्रडकास्टमा चाहिँ स्टम्प माइक चाहिँ लेभल एकदम हाई थियो
So we could almost hear everything Raju was saying, right? Especially against Bangladesh, right? And I believe that. So, what about Arif? Oh, Arif? Yeah, almost. Almost? Because you're under 19 Cricket World Cup, what do you think about it? It's Indian batsman, like what do you think about it? I think rough word chain ke use gare no tara. Of course, they don't have batsman some kura gare ra. We just talk like that, a nice bat or just a एउटा भनम नि माइन्ड हल्का डाइभर्ट गरे गर्ने टाइपको मात्र गरे नो रफ वर्ड्स प्रैंकस्टर को यो टीम को एकदम प्रैंक खेलिरहनु पर्ने एकदम बदमाश त नभनो एकदम नटी प्लेयर्स नै अफ द पिच अफ कोर्स को बिनोद दाइ योगी हो योगी जस्तै के प्रैंक्स योगी There's the mic. Oh, Himanshu le pass karse gaya. But I think Himanshu is a prankster too. By the way. Ha? Ki kare? Ki karego? Ki karegi Ishan? Boss ma jacket dalne. Boss ma jacket dalne. Itau ko ma jacket dalne. Ani beteo? Ani beteo? Kosli bete ko sahiyo? Aato tau ta sabbe le beta sa? Everyone must, including the captain and everybody here. Oh? Except captain. Ishan len beta sa, Rajbir len beta sa. Oh? Hola. Yogi. You also want to get most. Your team has kind of ekdam parne ko. Who's a foodie? Your team. Sushil Kondel. Go. Jagat sir, who is it? Arif. You can look with my face. No, I'm looking at your face and your physique, and I'm going to believe that. Oh. कति खायो बङ्गलादेशमा त्यो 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 बुफेमा सबभन्दा धेरै प्लेटमा चाहिँ कसको हुन्थ्यो हुन्छ नि नट लाइक द्याट एक्चुली आई वाज सफरिङ फ्रम इशानको हो पाएको बेलामा खाइदिइहाल्नु हुन्छ इशान हो I'm pretty much like that. My physique is a thousand, you know. Lot of them open eat. I know, but we needed some of them to eat out. I mean, look at them. Look at the other under 19 players. Well, true that. Which team was the most difficult to play against? Kun team says some of the gara were you under 19 World Cup? India? In this level. Everybody, this is unanimous. Jagat sir, all is strategized. Gorn ma say kun team gara were. सुपर डुपर गरेको छ त म भन्छु कि लास्ट मोमेन्ट हामीले चाहिँ नामी बिबिआई हो इन्डिया भनेको अब मेन्टली पनि हामी चाहिँ तलै नै थियौँ त्यो हिसाबले तर बङ्गलादेश सबभन्दा स्टार्टिङमा त हामी न्युजिल्यान्डसँग त हामी फुल बिलिभमा थियौँ कि यहीँदेखि एज एनी हेभ हार हुन्छु सो त्यो सेल्फ बिलिभले केटाहरूको पर्फर्मेन्स र टेक्निकली वाइज सबै राम्रो तर लास्टमा लस भयो त्यही कारण हो अरू खास मलाई लाग्दैन कि इन्डिया टफ हो यो टफ हो भन्ने कुरा फ्रेम त्यहाँ नाम हेर्ने होइन कि जस्ट डेफिनेट केटाहरूले स्कोर अलिक कम बनाइदिएन तर म भन्छु कि नामे बिहा चाहिँ म आफ्नो एउटा कोचिङ पोइन्टबाट हेर्छु कि नामे बिहा नै हो कुन गेम कुन टिमको विरुद्धको गेम चाहिँ एकदम इन्जोएबल भयो एकदम मेमोरेबल छ यो इन्टायर वर्ल्ड कपमा Bangladesh. You're all happy with your performance. Bangladesh, New Zealand, memorable. New Zealand. Although Bangladesh won by 6 wickets, I'm late. New Zealand, I think that was a comprehensive defeat. Definitely. 38 yes. runs, you know. We were so mighty pleased. And as ufia gatne ho hamle news sundaheri. Thank you guys. Well done, of course. Anyone who plans to quit cricket after this tournament, kasaile Ishan. चाहिँ डक्टर बन्न लगाएको भएर अलिकति छ होला तर कसैले चाहिँ ल क्रिकेट चाहिँ अब होइन अब छोड्नुपर्छ भनेर सोचिरहेछन् द लट अफ प्लेयर्स कनिष्क चौगाई हु इज द फोर्थ हाइएस्ट स्कोरर एभर इन अन्डर 19 वर्ल्ड कप्स होइन आई थिङ्क 550 रन छ उहाँको दुई टर्म खेल्नुभएको थियो उहाँले 2002 र 2006 इफ आइ एम नट मिस्टेकन तिनवटा राइट सो 20 म्याचेस सो एन्ड हि लेफ्ट होइन यसलाई फो स्टेट्स इफ आइ एम नट मिस्टेक होइन होइन मेरो दाइ तपाईँकैसम्म कक्षी प्लेयर हो नि त राइट दाइ माइकमा प्लिज वी क्यान गो अल नाइट डिबेटिङ अन दिस एन्ड इट्स अ लङ स्टोरी बट अहिलेको सिनारीमा चाहिँ आई डोन्ट नो एन्ड आई डोन्ट थिङ्क कि कोहीले क्रिकेट छोड्ने बारेमा सोचि पनि रह होला एन्ड इट्स एन्ड द्याट्स द ब्युटी अफ इट केही पाउँदैन केही छैन तर एउटा होप चाहिँ छ And that's what keeps us going.
I'm going to go to the coach for this one. Which player do you think we will see very soon in the senior team? I think Raju. Raju? Yes, 22, T20, I think Dipendra. Mm-hmm. Arif also there is a 50 overs man. Right. So I think coming soon is Namibia coming here, I uh-huh. think. Uh-huh. So Raju, maybe mostly guys. Hope, I think. Arif also there. Binodai. I believe Sandeep has to be brought in pretty quick. Right. If not this year, maybe next year. But I think it's time for him if he feels he's ready. I think if I'm not mistaken, he was picked while he was preparing for senior team selection. Camp right? ma theo, but it's two different things. Camp ma koi player la experience ko lagi, koi la practice ko lagi, for various reasons le aauna sakinchha. But when it comes to picking him in the national side, you know, he has to be ready for it. Yes, bowling wise, he's very close, mm-hmm. but he's got lots of area to improve in. His fitness, his other skills, his fielding, and all those things. If he could sort it out in as soon as possible, he's the one to watch out for, even in the national team. And as coach said, yeah, bhakos mala lagdaina koi pani player le yo believe garnu parcha ki I'm far away from the national side. They're all in with a chance now. Uniharu sabaile under 19 World Cup pachi. What next? One, I think it's only one thing. National team, right? And they're all so close to breaking in. So, all the best to them. I'm going to come back to the coach. The two coaches. What's the biggest problem of Nepali cricket? And what's the biggest strength? Yoda line, ma batai dinus ma. Sabbanda pahila ta ma ke bhanchu. Hamro domestic structure hai chaina misanga. Barsama hami euta tournament khelchhau tyo pani char euta match huncha. So tesma kunai ui chaina. Ra hamisanga. डेभलपमेन्ट गर्ने ठाउँ छ हामीसँग ग्राउन्ड्स सबभन्दा इम्पोर्टेन्ट भनौँ न होइन हामीसँग एउटा टिभी ग्राउन्ड छ अनि प्लेयरहरूको चाहिँ लाइफ चाहिँ सेक्योर हुनु पऱ्यो सबभन्दा पहिला व्हाट्स द बिगेस्ट स्ट्रेन्थ नेपाली क्रिकेट स्ट्रेन्थ अब भनौँ न अहिलेसम्म हामी जुनै पनि क्रिकेट अहिले खेलिरहेको छु अब जुनियर लेभल सिनियर लेभल्स अहिलेसम्म हाम्रो स्ट्रेन्थ भनेको बोलिङमा दिने पर्छ वाइ किन भनेपछि टोटली हामीहरू स्किलमा सबभन्दा भनौँ न अब जुन हाम्रो विकेट छ धेरै कुराहरू टेक्निकली कुराहरू छ यसमा हामी विकेट्स त्यो त्यो त्यस्तो पाउँदैन कि जस्तो भनौँ बङ्गलादेश गेम अब हाम्रो विकेट धेरै स्लो छ त्यहाँभन्दा अब इन् एक्सपोजरको लागि इन्डिया गेम तपाईँको धर्मशाला गेम त्यहाँ हामीले हेल्प पायौँ त्यो टुर्नामेन्ट खेलेर त्यस्तो खालि एक्सपिरियन्स र त्यस्तो कुराहरू छ इभन अब म के भन्छु भनेपछि लास्ट टाइम पनि मैले क्रिकेट सँगसँग भनेको थिएँ कि एटलिस्ट हामीहरू दुई दुईजना केटाहरूलाई चाहिँ तपाईँको चाहिँ एकाडेमिजहरूमा इन्डियामा हुन्छ बङ्गलादेश हुन्छ पाकिस्तान हुन्छ त्यहाँ पठाऊँ र टुर्नामेन्ट सबभन्दा ठुलो अब इन्डियामा देवदर ट्रफी हुन्छ बङ्गलादेशले तपाईँको 8-10 वर्ष अगाडि नै खेल्थ्यो त्यो टुर्नामेन्ट वाइ नट बी हामीहरूले एक्सपोजरको लागि हुन्छ या हाम्रो क्रिकेट एसोसिएसनले त्यसलाई पहल गरेपछि त्यो डेफिनेट हामीले पनि त्यो ठाउँ पाउँछ त्यो पाउँदैन भने सिसमहल टुर्नामेन्ट हुन्छ म्यानेजमेन्ट चाहिँ हाम्रो बिगेस्ट विक डेफिनेट अहिले म्यानेजमेन्ट चाहिँ भनौँ न म्यानेजमेन्ट डेफिनेट अब त्यो हेर्दाखेरि म्यानेजमेन्ट नै हामी त्यो दिएको त्यसले गर्दा क्रिकेट एसोसिएसनले त्यो पहल गर्नु सक्नु पऱ्यो क्रिकेट हामीसँग ट्यालेन्टको कमी छैन नेपालमा लट अफ ट्यालेन्ट स्ट्रेन्थ भयो म्यानेजमेन्ट चाहिँ यस त्यो भन्दा म्यानेजमेन्ट अलिकति हामीलाई चाहिँ राम्रो गर्नु पऱ्यो सबभन्दा ठुलो अब च्यालेन्ज सबभन्दा ठुलो कुरो वर्ल्ड कप खेल्यौँ 7-7 वर्ल्ड कप खेलिसकेको छौँ त्यो 15 दिनमा त्यो आएको रिजल्ट होइन क्याम्प 15 दिनमा बसेर हुँदैन एटलिस्ट डेफिनेट त्यो म्यानेजमेन्ट अलिक राम्रो भएपछि त्यो किसिमको चाहिँ प्लेयरहरूलाई पनि सुविधा हुन्छ कोचेसहरूलाई सुविधा हुन्छ सबै कुराहरू हुन्छ त्यो हुनु पऱ्यो सबभन्दा ठुलो कुरो खालि खालि क्रिकेट खेलेर मात्रै ऊ हुँदैन त्यहाँनिर रिजल्टलाई मात्रै पर्खिने होइन नि त्यहाँनिर तल ग्रास रुटदेखि नै सबै डेभलप गरेपछि डेफिनेट सबै कुरा राम्रो हुन्छ त्यसो म त्यो एज अ ग्राउन्ड गभर्मेन्टलाई पनि म भन् रिक्वेस्ट गर्छु कि एज गभर्मेन्टले पनि यो कुराहरूमा चाहिँ अलिकति पहल गर्नु पऱ्यो डेफिनेट अहिले गभर्मेन्टले चाहिँ हेल्प गरेको छ टिभी ग्राउन्डमा चाहिँ ग्राउन्ड्सको 2-3 ग्राउन्ड बनाउने भइरहेछ सो त्यस्तो किसिमको एभ्री रिजनल लेभलमा एउटा एकाडेमिजहरू छ त्यो जसले गर्दा क्रिकेटहरू क्रिकेटर्सलाई हेल्पफुल हुन्छ त्यो चाहिँ हुनुपर्छ त्यस्तो जस्तो कुराहरूलाई डेभलपिङ खालि क्रिकेट मैले खालि हामी क्रिकेट रिजल्टको मात्रै पछाडि मात्र राखेको छौँ यसले यो गर्यो यो टुर्नामेन्ट फेल अप हामी त्यो रिजल्ट त पछि आउने कुराहरू हो तर पहिला त डेभलपिङ पार्ट चाहिँ हेर्नु पऱ्यो आफूले सबभन्दा पहिला ग्रास रुटबाट डेभलप हुनु पऱ्यो नेक्स्ट क्वेसनको लागि म आइम गोइङ टु कम टु विनोद दास बी भेरी अनेस्ट हुन्छ नि म अस्ति भर्खरै मात्र हो तपाईँ सिनियर टिमबाट निस्किनु भएको त्यस पश्चात सिनियर टिमको कोचिङ स्टाफमा पनि तपाईँ हुनुहुन्छ अन 19 टिमको कोचिङ स्टाफमा पनि तपाईँ हुनुहुन्छ सिनियर टिम विगत 2 वर्षदेखि अलमोस्ट 80% अफ अल म्याचेस हारिरहेको छ क्लोज कल्स क्रिकेट इज अ फनी गेम बट स्टिल at the end what counts is the results is it time for reshuffling the team the senior cricket team
Not really. I mean, yes, we'll need to chop and change. Few players, I mean, will go out and few players will come in. But it also depends upon the level of cricket we are playing. Earlier, I'm in Division 1, Maso. Uh-huh. And we were in Division 5 few years back. So right. We could win there. But here, to compete against those guys, it's very tough. Next stage is the World Cup. So we can all guess only how tough it is to fight against all those countries with lots of infrastructure. Mm-hmm. And lots of investment as well. Right. Just to go back to your last question now, I have like a very plain answer for that. Please. The strength of Nepali cricket is present here. The uh-huh. players, be it at any level, uh-huh. age level, uh-huh. senior or uh-huh. anywhere, uh-huh. the players. The weakness of Nepali cricket, us. And with us, it includes the administrators, the management, the local sector, the government. So we both are present here. I belong to, I count myself as a management part. Right, so right, I'm an administrator as well. So both are present here. So that's the weakness. That's the weakness and that's the strength as well. What was the best moment you under 19 World Cup? Best moment here? Kun moments is subway team mixer. Was it when you defeated New Zealand? Dipendra, you've got something to say? Say it on the mic, bro. please. Very, very, very shy. Oh, Dipendra? Huh? Was it against New Zealand? I think it was against Ireland when we could beat them and we knew that we are you qualified for the World Cup. 8 wickets. That was a comprehensive defeat, right? Well, your prashna ko uttar chai sabai byakti bata chahanchu ma, including the coach and assistant coach, in one word. Let's start from Razu because we're pretty short of time, so let's make this quick. यदि क्रिकेटर नभइदिएको भए के हुनुहुन्थ्यो तपाईँ जस्तो पढिराख्थेँ त्यस्तो त केही सोचेको थिएन छैन पढाइपछि के हुन्थ्यो त्यो म चाहिँ सिभिल इन्जिनियरिङ पढिरहेको हुन्थेँ किनभने पहिला पनि म साइन्स नै पढाए हो वीरगन्जबाट र मेरो लस पनि भएछ 2 इयर्स So I will be studying civil engineering. Dipendra. Same padai nai hunchha. Padai ta ke profession tista ke thiyo specific? Thiyo. Nai tista thiyo. Jagat sir, if not a coach for 20 years. Mero sabhanda malai army ma jane bora rahe thiyo ekdam. Nice. Army. Ali korsap bhanera. Aile retire bhayo thiyo ma. Retire bhayo. Retire bhayo. Double pension khane time bhayo thiyo. Binod dai. I never doubted that I won't be a cricketer, so sorry, Suraj, I don't have an answer. I've asked this to you before and I knew I was going to get this from you. So. Yeah, seriously, I never thought of anything else. Ever since I could remember what I want to become, I had already become a cricketer, so I never had a choice. Sunil? Single? Desa te gayi thiye na, malab ke garna lagi business hi karte hain, tara cricket mero first wo thiyo, ke malab cricket hi khelnu cha bhanera. अब त्यो केही मलाई गर्नु पनि पर्छ त्यसको लागि हिमांशु इफ नॉट अ क्रिकेटर व्हाट वेल क्रिकेट बीइंग माय फर्स्ट प्रायोरिटी आई वुड हैव बीन स्टडीइंग एमबीबीएस एमबीबीएस वाओ खुश हो त्यही फर्स्ट प्रायोरिटी त क्रिकेटलाई दिन्छ त्यो भएन त्यही स्टडी गरेर बिजनेस विदेश योगेन्द्र फर्स्ट प्रायोरिटी त क्रिकेट नै हो तर क्रिकेटर नभएको भए चाहिँ म ब्याङ्कमा काम गरेर आउँथे होला योगेन्द्र म क्रिकेटर नभए भने मलाई फोर्थ अनि जब मान्छेहरू पहिला एउटा सोच्छन् कि टेन्थ इलेभेन्थमा अनि कि म बन् अगाडि गएर के भन्ने हो त्यो म क्रिकेट त फोर्थ फिफ्थबाट खेल्थेँ अनि मैले कोही सोचेको थिएन कि के भन्ने हो अगाडि गएर पढाइ गरेर त्यही पहिलेबाटै क्रिकेटै थियो सन्दीप फर्स्ट अफ अल त क्रिकेट नै हो अनि त्यसपछि चाहिँ मेबी इन्जिनियरिङ शान डक्टर बट स्टिल फर्स्ट प्रायोरिटी इज क्रिकेट अलवेज अलवेज राजबीर बिजनेस गर्थे बिजनेस वाह शंकर म त क्रिकेट खेल्थे क्रिकेट हो पर टीम मा परे न परे नि गल्ली मै भए पनि खेल्दै बस्थे हो इफ नॉट क्रिकेट सिभिल इन्जिनियरिङ गर्थे सिभिल इन्जिनियरिङ सन्दीप बिजनेस गर्थे म बिजनेस प्रेम फर्स्ट क्रिकेट नै हो हैन 4-5 मा क्लास देखि नि क्रिकेट खेल्दै आइरहथे अनि क्रिकेट नभइदियो बिजनेस ही बिजनेस Well, that's it, ladies and gentlemen. Thank you very much. I'm so proud to be amidst you guys. You guys, I mean, pratyek match ma,
live broadcast na bhaye pani score follow garera basthyo tyo text commentary follow garera basthyo every time malai chai ground ma gaera herna paako bhaye hunthyo ki jasto lagthyo match sakine bithikai I used to call Binod Das dai up right and dai ki sound dai you'd be either happy or disappointed and I'm like we've got to go live on TV dai that's the job bhanera thank you very much all the players thank you the coach thank you Binod Das you're all amazing assets to Nepal and of course Nepali cricket may you guys continue to rise and shine even more ra mero U19 ko taraf bata ma aaj Nepal ko final match cha so wish all the best guys so yo jitnu parcha ramro khelnu parcha right ra always hamro support cha tapai haru lai so good luck sag south asian games ko final ma aaj Nepal compete gardai cha india sanga 7:15 bata tyo match ko live broadcast thuru huncha 4:15 ma chai Nepali women's team pani khelirako thiyo I've been here I don't know what the result is but I'm sure they've done well there too thank you very much for all the people that joined us from the other side of screen this time it's Suraj along with the entire under 19 cricket team the coach and the assistant coach signing off from this special and historic episode of HUAWEI Namaste TV show have a great night we'll see you tomorrow